नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। देशमा कोरोना संक्रमणको स्थिति अत्यास लाग्दो अवस्थामा पुगेको छ। दिनहुँ संक्रमित र मृत्यु दरको अवस्था डर लाग्दो तरिकाले बढेको छ। आम नागरिक त्रसित बनेका छन्, आत्तिएका छन्। संक्रमण भइहाले पनि उपचारका लागि आइसोलेसन वार्ड, भेन्टिलेटर तथा चिकित्सकको अभाव भइरहेको छ। चिकित्सक स्वयं संक्रमणसँग लडिरहेका छन्। नेपालको अवस्था दिन प्रतिदिन दयनीय हुँदै गएको छ। कोरोना भाइरसको संक्रमणबाट देश र जनतालाई जोगाउन सम्पूर्ण ध्यान केन्द्रित गर्नुको साटो सरकारको ध्यान अन्यत्र जाँदा मुलुक रोग र भोकको चपेटामा फस्दै गएको छ। महामारीका कारण आउन सक्ने सङ्कटलाई ध्यानमा राखेर आवश्यक स्वास्थ्य सामग्रीको जोहो गर्ने लगायतको तयारीमा ध्यान दिन सरकार असफल भएको जनगुनासो बढ्दै गएको छ। केही दिन यता देशमा संक्रमण तीव्र गतिमा बढेसँगै आइसोलेसन वार्ड अभाव हुन थालेको छ। क्वारेन्टिनको अवस्था दयनीय छ। पछिल्लो समय क्वारेन्टिन नै रोग सर्ने स्थान बनेको छ। सरकार भन्छ परीक्षणको दायरा बढाएका छौं, तर स्थिति अझै उस्तै छ। ज्यान गुमाएकाको कोरोना परीक्षण निधनपछि मात्र भइरहेको अवस्था छ। विश्वभरि कोरोना भाइरसले आतंक मच्याउँदै जाँदा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। सरकारले कोरोना नियन्त्रण रोक्नका लागि गत चैतको दोस्रो साता लकडाउन गर्यो। नेपालमा लकडाउन गर्ने बेला संक्रमितको संख्या 1 मात्र थियो। लगातार 4 महिनाको लकडाउन अवधिमा हजारौं संक्रमित थपिए। साउनको पहिलो सातातिर संक्रमितको संख्या घटेर करिब 100 को आसपास पुग्यो। 4 महिनादेखि प्रभावित जनजीवनलाई सामान्य बनाउन लकडाउन खोल्न पर्ने आवाज सुनिन थाल्यो। नागरिकहरू लकडाउनको विरुद्धमा सडकमा आउन थाले। लकडाउनले मात्र कोरोना संक्रमण रोक्न नसक्ने भन्दै नागरिकले लकडाउनको विकल्प खोजेर पुरानै जनजीवन फर्किन आग्रह गरे। जताततै विरोधका आवाज सुनिन थालेपछि सरकारले बाध्य भएर झण्डै 4 महिना लामो लकडाउन अन्त्यको घोषणा गर्यो। लकडाउन खोलेर नागरिकहरू आफ्नो दैनिकीमा फर्किन खोज्दा कोरोना नागरिकतर्फ फर्किन थाल्यो। अहिले नेपालमा संक्रमितको संख्या 27,000 नागेको छ। देशका 41 जिल्लाहरूमा कतै निषेधाज्ञा त कतै सिल गरिएको छ। लकडाउन खोल्ने बित्तिकै कोरोना समाप्त भएको जस्तो गरेर नागरिकहरू सडकमा आउन थाले, जसका कारणले कोरोनाले भयावह रूप लियो। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि 41 जिल्लामा विभिन्न स्वरूपका प्रतिबन्ध लगाइएको छ। गृह मन्त्रालयका अनुसार सोमबार बेलुकासम्म 28 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ भने 13 जिल्लाका सम्बन्धित स्थानीय तहले कतै सिल त कतै लकडाउन गरेका छन्। पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोरखा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ। चितवन, पाल्पा, कास्की, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महुत्तरी, धनुषा, काभ्रे, पलाञ्चोकका भने आंशिक क्षेत्रमा निषेधाज्ञा र केही स्थानीय तहमा लकडाउन नै भएको गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। खास गरी चाहिँ कोभिड-19 संक्रमणको जोखिम नियन्त्रण, रोकथाम, उपचार सम्बन्धमा
नेपाल सरकार मन्त्री परिषद भएको निर्णय अनुरूप पूर्वाग्रह गरिबले कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयले मातहत निकाय, सबै सुरक्षा निकाय र सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई आवश्यक निर्देशन दिएको छ र त्यही बमोजिम वाक्यता गर्ने, समन्वय गर्ने, कहीँ केही समस्याहरू परे सहजीकरण गर्ने कुराहरू गरेको छ र त्यसको लागि चाहिँ जिल्ला स्तरमा विभिन्न खालका अनुगमन समितिहरू चाहिँ गठन भई परिचालन भई यसको चाहिँ प्रभावकारिताको लागि पनि चाहिँ काम भइरहेको छ। 77 जिल्लामा हाम्रा सबै सुरक्षा निकायहरूले खास गरी नेपाल सरकारले गरेको निर्णय, त्यसरी गृह मन्त्रालयले विभिन्न मितिमा गरेका निर्णय, निर्देशन, परिपत्र छ र यो निर्णय उल्लङ्घन गर्नेहरूलाई चाहिँ कारबाही गरिरहेको छ। यातायात व्यवस्थापनलाई चाहिँ नियमित गर्ने, व्यवस्थित गर्ने काममा पनि चाहिँ हाम्रो अहोरात्र हाम्रो सुरक्षा निकायहरू खटिरहेका छन्। यसैले समग्रमा भन्दा हाम्रो गृह मन्त्रालयको समग्र शक्ति सामर्थ्य कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रण रोकथामको लागि चाहिँ निरन्तर चाहिँ क्रियाशील छ। संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले यो कोभिड-19 संक्रमण जोखिम रोकथाम नियन्त्रणको लागि विभिन्न आदेशहरू जारी गरेका छन्। त्यसै गरी चाहिँ अब यो निरन्तर जारी छ। कहीँ चाहिँ अलि कति संक्रमणको जोखिम चाहिँ न्यून भयो भने चाहिँ केही घटाएको अवस्था पनि छ, जोखिम बढ्दै गयो भने थपेको अवस्था पनि छ। कहीँ जिल्लाभरि चाहिँ निषेधाज्ञा चाहिँ जारी छ, कहीँ चाहिँ खास नगरपालिका, गाउँपालिका अथवा कुनै वडा विशेषलाई केन्द्रित गरेर गरेको अवस्था पनि छ। यसरी अहिले चाहिँ पछिल्लो तथ्याङ्क हेर्दा 41वटा जिल्लामा पुरा जिल्लाभरि अथवा चाहिँ आंशिक रूपमा निषेधाज्ञा अथवा लकडाउन सिल गर्ने अथवा यो जोखिम नियन्त्रणको लागि खासका सेवाहरूलाई नियन्त्रण गर्ने, सेवा बन्द गर्ने कामहरू चाहिँ भएको छ। यता चितवनमा कोरोना भाइरसको संक्रमण बढेपछि चितवनको माडी नगरपालिका बाहेक सबै स्थानीय तहमा निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्न चितवन प्रहरीले सीमा चेकजाँचलाई तीव्र पारेको हो। शुक्रबारबाट भरतपुर महानगरले निषेधाज्ञा सुरु गरे पनि इच्छा कामना गाउँपालिका सहित रत्ननगर, कालिका, खैरहनी र राप्ती नगरपालिकाले भने शनिबार रातिदेखि लागू हुने गरी निषेधाज्ञा घोषणा गरेका थिए। प्रहरीले जिल्लाको पुलचोक, मुगलिन, आपटारी, शहीद चोक, लायन्स चोक, वीरेन्द्र क्याम्पस, हाकिम चोक, गोन्द्राङ, टिकौली, टाँडी बजार, खैरहनी पसौँ बजार, भण्डारा, लोथर, गीतानगर र चनौली लगायतका ठाउँमा विशेष टोली खटाएको छ। उता कोरोना जोखिम बढेपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सोमबारबाट निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 संक्रमितको संख्या बढ्दै गएपछि वीरेन्द्रनगरमा जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले निषेधाज्ञा जारी गरेका हुन्। जोखिम बढ्ने सम्भावनालाई मध्यनजर गर्दै कर्णाली प्रदेश सरकारले प्रदेश प्रवेश गर्ने नाकाहरूमा कडाई गर्ने निर्णय गरेको छ। पास बनाएर आएका व्यक्तिहरूलाई समेत PCR रिपोर्ट अनिवार्य गरिएको छ। प्रदेश भित्रिने मुख्य नाका सुर्खेतको बबई, कुइने, सल्यानको कालीमाटी, काल्चे र कपुरकोट लगायतका सीमा नाकामा PCR रिपोर्ट चेकजाँच गरेर मात्र प्रवेश गराइएको छ। कर्णाली प्रदेश सरकारले भदौ 1 गतेदेखि प्रदेश प्रवेश गर्दा PCR रिपोर्ट अनिवार्य गरेको छ। यता समुदायमा कोरोना संक्रमित भेटिन थालेपछि पोखरामा 1 हप्ता निषेधाज्ञा लगाउने निर्णय भएको छ। पोखरा महानगरपालिकाको कोरोना संक्रमण रोकथाम मूल समितिको सोमबार बसेको बैठकले 1 हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेको हो। सोमबार राति 12 बजेबाट सुरु हुने निषेधाज्ञा भदौ 8 गते रातिसम्म जारी रहने पोखरा महानगरपालिकाका प्रमुख मान बहादुर जीसीले जानकारी दिनुभयो। हाम्रो महानगरपालिकाको वडादेखि लिएर महानगरपालिका अनि ब्याङ्किङ क्षेत्रहरू होइन, विद्यालय त हुँदै भए होइन, हरेक अति आवश्यक हस्पिटल बाहेक होइन, खाद्यान्नका कुराहरू बाहेक अरू टोटल्ली बन्द गरियोस् भन्ने भन्नुभयो। र मान्छेहरू अब यो सामाजिक दूरी कायम गरेर मात्रै होइन, केही कार्यक्रम पनि नगरिदिनुहोस् होइन, अहिले चलपल धेरै नगरिदिनुहोस्। आवश्यक परेर अति आवश्यक पऱ्यो र बिरामी नै भइयो, औषधि नै किन्न पऱ्यो अथवा बिहान बेलुका खाने चामल किन्न पऱ्यो अथवा तरकारी किन्न पऱ्यो, त्यस्ता कुरालाई बाहेक अब मर्निङ वाक गरेर हिँडिरहेको छ, मान्छे पूजापाठ गरिरहेको छ, अब यो तीजना चाहिँ के अरे आफ्ना जेलीबेटी बोलाएर खुवाइरहेको छ। यी कामहरू नगरिदिनु हुन कि हामीले अनुरोध गरेँ। किन भन्दा कोरोना कहाँ आउँछ, कसरी आउँछ, खाना आएको ठाउँबाट जान सक्छ,
खाना आउनेले पनि लिएर आएको हुनसक्छ नि होइन। निषेधाज्ञाको अवधिमा खाद्यान्न र औषधि पसल बाहेक अरू सबै पसल बन्द रहनेछन्। त्यसबाहेक घर बाहिर निस्कन पनि पाइने छैन। स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र अत्यावश्यक सामग्री ढुवानी गर्ने बाहेक प्रशासनबाट पास नलिएका गाडी गुड्न पनि पाउने छैनन्। कोरोनाको संक्रमण तीव्र गतिमा फैलिएकाले प्रदेश नम्बर 2 उच्च जोखिममा परेको छ। अधिकांश जिल्लामा समुदायमै फैलिएको पुष्टि भएपछि प्रदेशका 8वटा जिल्लामध्ये 5वटा जिल्लामा पूर्ण रूपले निषेधाज्ञा जारी गरिएको छ भने बाँकी 3वटा जिल्लाको केही भागमा निषेधाज्ञा जारी गरिएको छ। भारतसँगको खुला सीमा नाकाको कारण चोर बाटो हुँदै नेपाल प्रवेश गर्ने गरेको र प्रदेशको सबै जिल्लाको सीमा भारतसँग जोडिएको कारण यस प्रदेशमा संक्रमितको संख्या ह्वात्तै बढेको छ भने मृत्यु हुनेहरू पनि यस प्रदेशमा सबैभन्दा बढी रहेका छन्। यो रिपोर्ट तयार पार्दासम्म प्रदेश नम्बर 2 मा कोरोना संक्रमणबाट 42 जनाको मृत्यु भइसकेको छ। मुलुकमा बन्दाबन्दी हटे पनि कोरोनाको संक्रमण समुदायमै फैलिएको भन्दै प्रदेश नम्बर 2 मा पुनः लकडाउन गर्न र PCR विधिबाट कोरोना परीक्षण गर्ने कार्यलाई तीव्रता दिन नागरिक स्तरमा आवाज उठिरहेको छ। दैनिकी रूपमा मेरो विचारमा लगभग 1 लाख भन्दा बढी मान्छे इन्डियातिर जाने र आउने जुन काम गरिरहेको थियो त्यसले पनि यो कोरोनालाई समुदाय स्तरमा चाहिँ फैलिनमा मद्दत पुगाएको भन्ने हाम्रो चाहिँ ठम्ब्याइ छ। अहिलेको अवस्थामा उच्च सतर्कता र सावधानी नअपनाइए स्थिति भयावह हुन सक्ने विज्ञहरूको चेतावनी छ। संक्रमणलाई नियन्त्रण गर्न र परीक्षणको दायरा बढाउन विज्ञहरूले सुझाव दिएका छन्। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश 2 का 8वटै जिल्ला भारतसँग जोडिएको र तीव्र रूपमा संक्रमित बढिरहेकाले PCR विधिबाट कोरोना परीक्षण कार्यलाई तीव्रता दिने काम भइरहेको बताउनुहुन्छ। भारतमा आज जनकपुरमा पनि छिटो भन्दा छिटो RNA मसिनको व्यवस्था हुँदैछ। त्यसकारणले जबसम्म तपाईको टेस्टिङ बढ्दैन तबसम्म यसको निदान पनि हुँदैन। त्यसै कारणले टेस्टिङ बढाउनु पर्यो। टेस्टिङ बढेपछि यस बिमारीको निदान पनि बिस्तारै हुन्छ। यस्तै पछिल्लो समय कोरोनाको हटस्पट बन्दै गएको काठमाडौँ उपत्यकाका पनि विभिन्न स्थानीय तहहरूमा सिल तथा निषेधाज्ञा जारी गरिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका पनि सिल गरिएको छ। काठमाडौँको न्यू रोड क्षेत्रमा एक व्यापारीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएपछि पसलहरू बन्द गरिएको छ। व्यापारीमा संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा पर्ने क्षेत्र न्यू रोडको विशाल बजारदेखि इन्द्रचोकसम्मका पसलहरू बन्द गरिएको हो। शुक्रबारबाट लागू हुने गरी भदौ 7 गतेसम्म त्यस क्षेत्रका सबै पसलहरू बन्द गरिएको छ। यस्तै पूर्वको झापाको अर्जुनधारा नगरपालिकामा र मोरङको विराटनगर महानगरपालिकामा पनि निषेधाज्ञा जारी गरिएको छ। जनस्तरबाट व्यापक दबाव बढेसँगै विदेशमा अलपत्र परेका नागरिकलाई बिना तयारी तथा परीक्षण सरकारले नेपाल प्रवेश गरायो, जसले कोरोना समुदायसम्म फैलिन सहयोग पुगेको यताकता यो गुनासो पनि सुनिन थालेको छ। लकडाउन खोल्न पर्छ भनेर आवाज उठाउने नागरिक फेरि लकडाउनको पक्षमा बोल्न थालेका छन्। थप चर्चा अघि विश्राम। कोरोना संक्रमण रोकथामका लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमा कोरोना संक्रमण देखिने क्रम बढेको छ। जनताको जीवन रक्षाका लागि खटिएका यी स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमाथि नै दुर्व्यवहार समेत बढेको छ। कोरोना संक्रमित चिकित्सकको घरमा यो कोरोना संक्रमितको घर हो भनेर तपाई हामीले ब्यानर समेत टास्न भ्याएका छौं। यसरी ठूलो संख्यामा स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमा कोरोना संक्रमण देखिँदै जाँदा उपचारका लागि स्वास्थ्य कर्मीको अभाव हुने भनेर चिन्ता व्यक्त गर्नु त कहाँ उल्टै अपमान समेत गर्न भ्याएका छौं। घर भाडामा बस्ती आएकालाई घरबाट निकालेका छौं। अझ लज्जास्पद कुरा त दिन रात भोक निन्द्रा केही नभनी यो तन्तलापुर प्रचण्ड गर्मीमा हाम्रै सुरक्षाका लागि खटिएका सुरक्षा कर्मीलाई समेत हामीले हातपात गर्न भ्याएका छौं।
अस्ति भर्खरैको प्रदेश 5 को कपिल वस्तुको घटना यहाँहरूलाई सुनाऊ। एउटा ड्युटीमा खटिएको सुरक्षाकर्मीले मास्क नलगाई हिँडेको तपाई हामीलाई मास्क लगाउन भन्दा कुटपिट गर्न समेत भ्यायौ। एकचोटि हामी सबै गम्भीर भएर सोचौं त, यो संकटको घडीमा तपाई हाम्रो जीवन रक्षाका लागि कसले के कस्तो भूमिका निर्वाह गरेको छ? तिनै स्वास्थ्य कर्मी सुरक्षा कर्मी होइनन् र अनि तिनीहरूलाई नै यस्तो अपमान, यस्तो दुर्व्यवहार हामी कतिसम्म सज्जन र विवेकशील रहेछौ आफै मनन गरौ। कोरोना संक्रमण रोकथामका लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमा पछिल्लो समय बढी कोरोना संक्रमण देखिन थालेको छ। कोरोना संक्रमणको कुनै प्रभाव नगरी आम नागरिकको जीवन रक्षाका लागि 24 घण्टा खटिएका सुरक्षाकर्मी स्वास्थ्य कर्मी नै संक्रमणसँग लडिरहेका छन्। मंगलबार मात्रै चितवनमा 42 सशस्त्र प्रहरी सहित थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसरी ठूलो संख्यामा स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमा कोरोना संक्रमण देखिँदै जाँदा अस्पतालमा बिरामीको बढी चाप हुने तर उपचारका लागि स्वास्थ्य कर्मीको अभाव हुने संकेत पनि बढेको छ। यसरी आम जनताको जीवन रक्षाका लागि खटिँदा खटिँदै आफै संक्रमण हुन पुगेका स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीमाथि दुर्व्यवहार समेत बढेको छ। केही दिन अगाडिको घटना हो। चितवन जिल्लाको भरतपुरमा बस्दै आएका दम्पति चिकित्सकमा कोरोना देखिएपछि स्थानीय वासीहरूले कोरोना संक्रमितको घर हो भनेर उनीहरूको घरमा ब्यानर टाँसेर चिकित्सक दम्पतिको अपमान गरेका थिए। बकुलहर रत्ननगर अस्पतालका मेसु डाक्टर विश्वबन्धु बगाले र उहाँकी धर्मपत्नीमाथि दुर्व्यवहार भएको थियो। यता घरमा भाडामा बस्ने अस्पतालका चिकित्सक स्वास्थ्य कर्मी र कर्मचारीलाई समेत घर धनीले अभद्र व्यवहार गर्दै आएका छन्। कोरोना भाइरसको संक्रमणको त्राससँगै भाडामा बस्दै आएका मानिसहरूमाथि अभद्र व्यवहार बढेको छ। कोरोनाको महामारी भइरहेको अवस्थामा अग्रपंक्तिमा रहेर काम गर्ने चिकित्सकहरूलाई प्रोत्साहन गर्नुको सट्टा हतोत्साहित बनाउने कार्य निन्दनीय छ। यता कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको लबनी चौराहामा मास्क नलगाएर हिँड्नेलाई कारबाही गर्न खोज्दा प्रहरीमाथि उल्टै हातपात गरिएको छ। स्थानीयलाई मास्क लगाउन आग्रह गर्दा प्रहरी चौकी लबनीमा कार्यरत 6 जना प्रहरीमाथि हातपात भएको हो। यता महोत्तरीमा कोरोना संक्रमितहरू आइसोलेसनमा बस्नुको साटो खुलेआम रूपमा घुम्न थालेपछि जिल्लामा त्रास छाएको छ। महोत्तरीमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै गएको छ। हालसम्म जिल्लामा संक्रमितको संख्या 1000 बढी पुगिसकेको छ भने 2 जनाको ज्यान समेत गएको छ। राज्यले करोड लगानी लगाउने पनि हैन र ठाउँ चेक जाँच गराउने पनि मान्छे घरमै आइसोलेसनमा बस्नु र खुलेआम रूपमा हिँड्नु त्यो एकदम अन्याय नै हो। त्यो धेरै जायज हो। त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। जिल्लामा रहेका क्वारेन्टाइन भद्रगोल बन्नु, पीसीआर परीक्षणमा ढिलाइ हुनु, संक्रमितको व्यवस्थापनमा ध्यान नदिनु र सीमा नाका खुकुलो हुनाले जिल्लामा कोरोनाका कारण अवस्था भयावह हुँदै गएको छ। मेरो हिसाबमा यहाँ 1050 भन्दा बढी संक्रमितहरू यो जिल्लामा भेटिसकेको अवस्था छ र यी संक्रमितमध्ये यस जिल्लामा खडा भएका आइसोलेसनहरूमा पनि भर्ना भएर सेवा लिइरहनु भएको छ। प्राय मान्छेहरू आइसोलेसनमा बस्न आइरहनु भएको छैन। सुरक्षाकर्मीहरू संक्रमित भेट्नु भने उहाँ तुरन्त आइसोलेट हुनुहुन्छ, आइरहनुहुन्छ। संक्रमितहरू परिवारसँग नातेदारसँग भोज भतेरमा समेत सहभागी हुने गरेका छन्, जसका कारण समुदायमा संक्रमितको चहल पहलले संक्रमणको खतरा बढाएको छ। यसरी जनताको जीवन रक्षाका लागि खटिएका स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको अपमान होइन, सम्मान गर्नु जरुरी छ। कोरोना रोकथामका लागि जनताको जीवन रक्षा र सुरक्षाको लागि अग्रपंक्तिमा रहेर काम गर्ने यी स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको सम्मान गर्न सकेनौं भने भोलि उपचार नपाएर मृत्यु वरण गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यही अवस्थामा संक्रमण दर बढ्ने हो भने नेपालीहरूले अझै यो भन्दा नराम्रा दिनको सामना गर्नुपर्नेछ। नयाँ रोग भएकाले विश्वका शक्तिशाली देशहरू पनि कोरोना भाइरसका अगाडि घुँडा टेक्न बाध्य छन्। कोरोनालाई परास्त गर्ने औषधि अझै पत्ता लाग्न सकेको छैन। केही देशका वैज्ञानिकहरूले खोप विकासको सफलता नजिक पुगेको दावी गरे पनि पुष्टि हुने आधार फेला परेको छैन। जब कोरोना भाइरसले विश्व समुदायमा पाइला टेक्यो त्यो समयदेखि आम नागरिकको दिनचर्या प्रभावित बनेको छ।
थप चर्चा अघि विश्राम। केही समय अगाडि पर्सामा अस्पतालले भर्ना गर्न नमान्दा एक महिलाको एम्बुलेन्समै ज्यान गयो। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। संक्रमण सर्छ भन्ने डरले अस्पतालले भर्ना लिन नमान्दा यसरी ज्यान त कतिको गयो कतिको लेखाजोखा गरी साध्य नै छैन। सरकार न त विज्ञहरूको सुझाव नै सुन्छ न त आफै बुझेर मापदण्डहरू पूरा गरिरहेको छ। कोरोनाले आक्रान्त बनेको चाइना इटालीबाट पनि सरकारले केही पाठ सिक्न सकेन। जहिले पनि दक्षिण एसियाली मुलुकसँग देशलाई तुलना गरेर हामी संक्रमण रोकथाममा अगाडि छौं भन्दै आएको छ। सरकार त अझ यही गतिमा कोरोना फैलिए हामीले धान्न सक्दैनौ, आफ्नो सुरक्षा आफै गर्नुहोस् भन्न समेत भ्याइसकेको छ। देशमा दिन 2 गुणा रात 4 गुणाका दरले कोरोनाको संक्रमण बढिरहेको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने दैनिक 500 को दरमा कोरोना संक्रमण पुष्टि हुँदै आएको छ भने दैनिक 4 देखि 5 जनाको कोरोनाका कारण मृत्यु हुने गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले 4 महिना लामो लकडाउन खुकुलो गरेसँगै जनजीवनमा केही सहजता त आएको छ, तर कोरोना संक्रमण बढ्न थालेको छ। यति मात्र होइन, कोरोना संक्रमितको मृत्यु दर समेत बढ्न थालेको छ। पछिल्लो समय राजधानी सहित देशका केही जिल्लामा कोरोना संक्रमणले भयावह रूप लिँदै गएको छ। 4 महिनासम्म लकडाउन भएको अवस्थामा समेत कोरोना संक्रमण नियन्त्रणमा आउन सकेन। संक्रमण दर यसरी नै बढ्दै जाने हो भने नेपालले कुन हदसम्म धान्न सक्ने अवस्था छ भन्ने बारे पनि प्रश्न उठ्न थालेको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरू विगतमा सरकारले कुनै तयारी बिना नै लकडाउन गरेको, लकडाउनका समयमा गर्नुपर्ने तयारी बारे वास्ता नगरी सरकारले लकडाउन खोलेको, भारतबाट आएकाहरूको समयमै परीक्षण गर्न र स्वाब रिपोर्ट दिन नसक्दा कोरोना संक्रमणको स्थिति भयावह हुँदै गएको बताउँछन्। विगत केही दिनदेखि नेपालमा कोरोना भाइरस संक्रमणका कारण दिनहुँ बिरामीहरूको ज्यान जान थालेपछि सरकारी पक्ष, स्वास्थ्य कर्मी र सर्वसाधारण सबैमा चिन्ता बढेको छ। यही बेला कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले अहिलेसम्म चालेका कदम र तिनको प्रभावकारिता बारे पनि प्रश्न उठ्न थालेको छ। कोरोना भाइरसको संक्रमणबाट देश र जनतालाई जोगाउन सम्पूर्ण ध्यान केन्द्रित गर्नुको साटो सरकारको ध्यान अन्यत्र जाँदा मुलुक रोग र भोकको चपेटामा फस्दै गएको जनस्तरबाट गुनासो बढेको छ। महामारीका कारण आउन सक्ने संकटलाई ध्यानमा राखेर आवश्यक स्वास्थ्य सामग्रीको जोहो गर्ने लगायतको तयारीमा ध्यान दिन सरकार असफल भएको जनसमुदायबाट व्यापक गुनासो बढ्दै गएको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतम भने नेपालले दक्षिण एसियाली मुलुक मध्ये नै कोरोना संक्रमण रोकथामका लागि प्रभावकारी काम गर्न सफल भएको दावी गर्नुहुन्छ। कोरोना नियन्त्रणको काम सरकार एक्लैले गरेर नहुने हुँदा जनता स्वयं सचेत रहनु पर्नेमा उहाँको जोड छ। जबसम्म आम जनताले कोरोनालाई गम्भीर रोगको रूपमा लिँदैनन् तबसम्म यसलाई नियन्त्रण गर्न नसकिने उहाँको तर्क छ। भेन्टिलेटरको संख्या अहिले 496 रहेछ हामीसँग कोभिडको लागि। अरू पनि अन्ध छ पाइपलाइनमा आउँदैछ। रोकथामको लागि सरकारले गर्ने सबै गरेका छ, अब जनताले गर्ने काम बाँकी छ। त्यो भनेको 4वटा कुरा हो। अति आवश्यक नपरिकन घरबाट ननिस्कने, सामान किन्न बजारतिर निस्कने, अनि चाहिँ कोरोना लिएर जाने गर्नु भएन नि। मर्निङ वाक जाने, कोरोना लिएर जाने गर्नु भएन नि। अत्यन्त जरुरी नभई घरबाट निस्किन हुन्न, नम्बर 1। नम्बर 2, एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरी 2 मिटर हुनपर्छ, त्यसो भयो भने सर्दैन। तेस्रो नम्बर मास्क लगाउने, मास्क चाहिँ सर्जिकल मास्कै लगाउनुपर्छ भन्ने छैन। लुगाको 3 पत्री सिलाएको नयाँ लुगा, पुरानो लुगा, जुनसुकै लुगाको सिलाएर लगाए नि हुन्छ। अमेरिकाको राजधानी न्युयोर्क र इटालीमा जस्तै ठूलो संख्यामा संक्रमित देखिन थाले भने नेपालको स्रोत साधनले नधान्ने स्वास्थ्य मन्त्रालयको तर्क छ। म्यासिभ इन्फेक्सन भयो न्युयोर्कको जस्तो वा इटलीको जस्तो भने हाम्रो साधन स्रोतले पुग्दैन है भनेको थिए। त्यो त मान्न पर्यो नि त।
अमेरिका जस्तो डेभलप कन्ट्रीले संसारको सुपर पावरले नसक्ने नेपालले सक्छ भने पत्याउँछ नि त्यो मान्छेले। तपाईँले पत्याउनुहुन्छ? मैले भनिदिएँ भने कसैले पत्याउँदैन। तपाईँ एकजनाले पत्याउनु होला, अर्को 2,85,00,000ले पत्याउँदैन नि। 10औं लाख मान्छेलाई कोरोना लाग्यो भने हाम्रो अस्पताल किन त्यो त्यसरी कोरोनाको इन्फेक्सन हुँदाखेरि डाक्टर नर्स छोडेर त लाग्दैन, अरू मान्छेले लगेर सारिदिइहाल्छन् डाक्टर नर्सलाई पनि। अहिले पनि सङ्क्रमित भइरहेछन्। अनि त्यस्तो बेलामा चाहिँ भनेन, स्वास्थ्य मन्त्रालयले भनेन, नेपाल सरकारले भनेन, भन्न त पाइएन नि। बेलामा भनेको छ नि। अहिले आफू चाहिँ मास्क पनि नलगाउने, 2 मिटरको दूरी पनि कायम नगर्ने, पैसै लाग्दैन त्यसमा, अनि पैसा नलाग्ने काम गर्ने, अनि सरकारले यसो गरेन भन्न मिल्दैन भन्ने अर्थमा मैले भनेको थिएँ। सरकारले त बेस्ट गरेछ, साउथ एसियामा बेस्ट रिजल्ट दिएको छ नेपालले अहिलेसम्म। भुसको आगो जसरी सल्किएको कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सरकारको मुख ताक्नु भन्दा हामी स्वयं सचेत र सतर्क रहनुको विकल्प छैन। तसर्थ देशमा कोरोनाको भयावह अवस्था आउन नदिन तपाईँ हामी स्वयं संयमित हुन जरुरी छ। जस्तो दृष्टि उस्तै सृष्टि भनिन्छ नि हो। तपाईँ हाम्रो सोचाइमा भर पर्छ। कोरोना पनि कुनै अपराध होइन, यो एउटा सामान्य रुगा खोकी जस्तै हो। कोरोना लागेका व्यक्तिलाई समुदायबाट बहिष्कार र तिरस्कार गर्नै पर्ने रोग भने यो पक्कै पनि होइन। तपाईँ हामी यो कुरा बुझ्न जरुरी छ। आज आफ्नो छिमेकी कोरोना संक्रमित हुँदा घरको ढोका बन्द गरेर झ्यालबाट चिहाई रमिता हिँड्ने, अझ भनौ संक्रमित हिँडेको बाटो पनि हिँड्न तपाईँ हामी थुरथुर गर्छौं। हौसला दिनु त परैको कुरा हो, यसलाई पो लाग्यो भनी हल्ला गर्दै कुरा काट्छौ। संक्रमित बढेको बढै छन्, मृतकको संख्या उकालो लागिरहेको छ। आज संक्रमित हुनेले त कमसे कम अस्पताल त टेक्न पाएको छ। यदि यही गतिमा कोरोना बढ्दै गयो भने भोलिका दिनमा तपाईँ हामीले अस्पताल पनि देख्न पाउने छैनौं। भोलि जहाँको त्यही छटपटाएर मृत्युवरण गर्नुपर्ने अवस्था आउन सक्छ। न त सरकारको तयारी पूरा छ, न त तपाईँ हामीको। त्यसैले रमिता हिँड्न बन्द गरौं, सकिन्छ भने सामाजिक दूरी कायम गरेर संक्रमितलाई हौसला प्रदान गरौं, मनोबल बढाउने काम गरौं। भोलि तपाईलाई पर्दा पनि उसले सहयोग गर्नेछ। आफू स्वयं सचेत र सतर्क बनौ। नमस्कार।